सबै भक्तहरूमा यसरी नै पञ्चासी पुगेको थियो। हामी पुग्दा पञ्चासीमा हिउँ थियो, पोखराबाट हिउँ खेल्न जाने त्यो सबैभन्दा सजिलो ठाउँ थियो। अहिले बिस्तारै सायद ग्लोबल वार्मिङले गर्दा हो पञ्चासीमा हिउँ खेल्न पाइएको छैन, माछा पछा हिउँ घट्दै गर्दा कालो देखियो जस्तो पञ्चासीको पनि अवस्था त्यस्तो छ। एक दिन पञ्चासीमा पुग्यौँ, देव रात बास गर्छौँ, त्यसो दिन हामी फर्कने क्रममा थियौँ। फर्कदा एउटा नाङ्गो एकदम व्यापक हिउँ थियो, झन्डै झन्डै घुँडामुनिसम्म हिउँको अवस्था थियो। र हामी जुन होटलमा बस्थ्यौँ त्यहाँ तिनजना दिदीबहिनीहरू थिए, ती दिदीबहिनीहरूसँग हाम्रो अहिले पनि राम्रो सम्बन्ध छ। अनि उनीहरूले लट्ठी दिएका थिए, हामी लट्ठी टुक्दै आएका थियौँ। त्यो नाङ्गो रुख देखेपछि मलाई त्यो नाङ्गो रुख सर्वभक्त उस्तै जस्तो लाग्यो। अनि मैले उसलाई बिजाने, तपाईँ सुहाउँदो रुख चाहिँ भेटियो यहाँ त यहाँ उभि भनिन्। भनिसकेपछि उभिन त उभ्याएँ, अनि आफ्नो गोजीबाट क्यामेरा निकालेँ, फोटो खिचेँ, चित्त बुझेँ। त्यसलाई आफूले टेकेको त्यो लट्ठी हिउँमा उसको नाम लेखेँ, सर्वभक्त भन्ने नाम लेखेँ। त्यो व्यक्ति सर्वभक्त र त्यो नाम सर्वभक्त दुवै आउने गरेको थियो। फोटो खिच्छ, फोटो खिचेर आइसकेपछि एक प्रकारले एउटा उहा पोह जस्तो अवस्था भयो, अलिकता छटपटाहरू जस्तो। अब के बाँकी रहन्छ त्यो नाम लामो समयसम्म त्यसले मलाई उद्वेलित बनाइरह्यो। पछि मैले एउटा कविता लेखेँ हिउँमा लेखेँ, यो पनि सङ्गीतबद्ध भएर गायनमा आइसकेको छ। आवासले यसलाई सङ्गीतबद्ध गरेका छन्, गाएका छन्। हामीले लेखेर आएका छौँ हिउँमा आआफ्ना नामहरू, हामीले लेखेर आएका छौँ हिउँमा आआफ्ना नामहरू। एकछिनपछि हिउँ थपियो भने बाँकी रहने छैनन् हाम्रा नामहरू। एकछिनपछि हिउँ थपियो भने बाँकी रहने छैनन् हाम्रा नामहरू। एकछिनपछि घाम लाग्यो भने पनि बाँकी रहने छैनन् हाम्रा नामहरू। हामी रहँदा रहँदै नरहने हाम्रा नामहरू, हामी नरहँदा कसरी रहला हाम्रा नामहरू। हो काठमाडौँ, आफ्नै चेतनाका किरणहरूको स्पर्शबाट भ्युजेको छु म र तिमीलाई भन्दैछु। आफ्नै चेतनाका किरणहरूको स्पर्शबाट भ्युजेको छु म र तिमीलाई भन्दैछु। ओ काठमाडौँ, सिँगान खकाल थुक र मलमूत्रले आच्छादित छौ तिमी। कसले काटिदियो तिम्रो हात, कसले भाँचिदियो तिम्रो खुट्टा, कसले तालिदियो तिम्रो आँखा, कसले खोसिदियो तिम्रो बोली र चुपचाप सरेर बसेका छौ तिमी। ओ काठमाडौँ, तिम्रो बागमतीमा सूर्य किरण नाक थुन्छ, तिम्रो विष्णुमतीको छेउबाट प्राणवायु भाग्छ। कुन मन्जुश्री पर्खेर बसेका छौ तिमी, पाँच तारे होटलका ककटेल डिनरहरूमा किन पस्किन सक्दैनौ सिँगान खका थुक र मलमूत्र। तिम्रा डबलीहरूमा बेइमानीका दैलीलाहरू मञ्चित भइरहेका छन्, तिम्रा पटाङ्गिनीहरूमा इतिहास बिक्रीका लागि सजाइएका छन्। न तिमी लाखे नचालेर तर्साउन सक्छौ अपराधीहरूको शासनलाई, न तिमी लाखे नचालेर तर्साउन सक्छौ अपराधीहरूको शासनलाई, न तिमी जिउँदा ख्याकहरूलाई टुनिखेलमा भात मन्सेर भात पस्केर मन्साउन सक्छौ। ओ काठमाडौँ उठ खडक साट छोडिदेऊ, ओ काठमाडौँ उठ खडक साट छोडिदेऊ, ओ काठमाडौँ उठ खुट्टा कमाउन छोडिदेऊ, ओ काठमाडौँ उठ भातेहरूको भजन गाउन छोडिदेऊ, ओ काठमाडौँ उठ घोडा बन्न छोडिदेऊ। अजङ्का दलाल गाथाहरू पनि छिच्चिएर मृत्यु पर्खेर नबस्नु काठमाडौँ, अजङ्का दलाल गाथा मुनि थिचिएर मृत्यु पर्खेर नबस्नु काठमाडौँ, पाखण्ड पर्वका नायकहरू समक्ष घुँडा नधस्नु काठमाडौँ। ओ काठमाडौँ, अपराधी हातहरूबाट श्रृङ्गारको स्वप्न व्यर्थ छ, ओ काठमाडौँ अपराधी हातहरूबाट स्वप्नको श्रृङ्गार श्रृङ्गारको स्वप्न व्यर्थ छ।
ध्याजको अनुहारमा आउनुहुन्छ। संसारको कट्टु शक्ति के रहेछ भन्दा कुनै एउटा व्यक्तिको स्वाद भने अर्को व्यक्ति हुन सक्दैन रहेछ। हामीले जति श्रद्धा गर्यौँ जति जे गरे पनि मेरो अहिले आमा आउनुभयो त्यति नै बढी माया गर्नुभयो होइन। मैले आफ्नो पहिलो किताब प्रकाशन गर्दा पनि समर्पणमा लेखेँ, समर्पण कसलाई भनेर लेखेँ भन्दा मेरो आमा फलानी योगमाया श्रेष्ठ जसको कोखबाट जन्मियो, मेरो आमा पूर्णलक्ष्मी श्रेष्ठ जसको काखमा हुँदैथ्यो। ती सब चिजका बावजुद पनि त्यो आफूलाई जन्म दिने आमाको शोध भएन कहीँबाट सम्भव हुँदैन र आमाका विषयमा म निकै संवेदनशील छु। र यो आमा कविता मन्जुल म हामी एउटा यात्रामा गएका थियौँ पहिलो जिल्लाको आठ डाँडा फल्क त्यो बेलामा लेखेको थिएँ। त्यसलाई नेपथ्यले गीतका रूपमा गाएको पनि छ। आमा आमा हुनु साह्रै असजिलो छ पहाड जस्तो। मेरो माइली छोरीले नाति जन्माइसकेपछि त्यसको केही महिनापछि केही दिनपछि फोन गरियो भने बारे किन यस्तो कविता लेखेको होला भन्दा बल्ल मैले थाहा पाएँ कि आमा हुनु साह्रै असजिलो छ पहाड जस्तो। उचाइमा पुगेर मैदान भइदिनु पर्थ्यो, मैदानमा पुगेर उकाली भइदिनु पर्थ्यो। आमा हुनु साह्रै असजिलो छ पहाड जस्तो। सन्तानहरू कहाँ पुग्छन् खोलाहरू जस्तो, सपनाहरू कहाँ पुग्छन् स्वच्छन्द छलाहरू जस्तो। आमाहरू पहाड छेउको चौताली हुन आवश्यक छन्, आमाहरू पहाड छेउको चौताली हुन आवश्यक छन्। आमा हुनु अप्ठ्यारो छ, आमा हुनु पहाड हुनु जस्तै लाग्छ। यो दुनियाँको सबै चिज छोड्न सकेको रहेछ, धन सम्पत्ति सबै चिज त्याग गर्न सकेको चिजहरू रहेछ। तर त्याग गर्नु बडा मुस्किल चिज रहेछ मान्छेको अहङ्कार। कहीँ न कहीँ मान्छेलाई अहङ्कारले यसरी जगड पुगेछ र त्यो त्याग्न सकेको कस्तो मजा आउँथ्यो होला भन्ने लाग्छ। तर अब त्यो अहङ्कार मैले पनि त्याग्न सकेको छैन, त्यागेका मान्छेहरू पनि देख्न सकेको छैन। त्यो पनि बडो गाह्रो छ। त्यागमा सबैभन्दा डरलाग्दो त्याग चाहिँ सबैभन्दा डरलाग्दो हास्यास्पद कुरा के हो भन्दा मैले त्यागेँ भनौँ फेरि अलिक अहङ्कार जन्म त्यो सबैभन्दा डरलाग्दो पक्ष। यो कविताको नाम चाहिँ थोपा। थाहा छैन एउटा कुलो बन्न कति मूल जोडिनुपर्छ, थाहा छैन एउटा कुलो बन्न कति मूल जोडिनुपर्छ, एउटा खोलो बन्न कति कुलो जोडिनुपर्छ, एउटा नदी बन्न कति खोलो जोडिनुपर्छ, एउटा महानदी बन्न कति नदी जोडिनुपर्छ। म एक थोपा हुँ पानी, म एक थोपा हुँ पानीको। मूलमा हुँदा पनि एक थोपा, खोलामा हुँदा पनि एक थोपा, नदीमा वा महानदीमा वा सागरमा हुँदा पनि एक थोपा। सौभाग्य हो मेरो म मिसिँदै मिसिँदै सागरमा आइपुगेको छु, सौभाग्य हो मेरो म मिसिँदै मिसिँदै सागरमा आइपुगेको छु। तर अझै पनि म पानीको एक थोपा हुँ, फगत एक थोपा, मलाई सागर हुनु छैन, मलाई सागर हुनु छैन। सागर त म जस्तै अगणित थोपाहरूको साझा नाम न हो, सागर त म जस्तै अगणित थोपाहरूको नाम न हो। म थोपा हुँ, मलाई सागरको अहङ्कार सुन्नु पर्यो, म थोपा हुँ। एक थरी मानिसहरू देवताको खोजिँदैछ, आफूलाई आध्यात्मिक भन्नुहरू देवताको खोजिँदैछ, एक थरी मान्छेहरू मुक्तिको खोजिँदैछ। जीवनबाट एक दिन मुक्ति अनिवार्य छ, तर त्यो मुक्ति कस्तो हुने त्यसका आफ्ना परिकल्पनाहरूमा मरिसकेर फेरि ड्युटी आएर कसैले हामीलाई भनेका छैनन् यस्तो छन् यस्तो भयो भने सबैको आफ्ना परिकल्पना हुन्। त्यस्तै मैले पनि एउटा कल्पना गरेको छु, त्यो कविताको नाम छ एक दिन। थाहा छ एक दिन नहुनका निमित्त म यहाँ छु, थाहा छ एक दिन नहुनका निमित्त म यहाँ छु। बिहानी बतासँग रमाइएका यी पातहरू हुने छैनन् एक दिन,
आकाश ढाक्ने गरी उडिरहेका यी पक्षीहरू हुने छैनन् एक दिन। सौतारीको बलको बोटको छेलपाल तिमीले नजर निम्ति हुने छैनन् एक दिन। हामीले एक अर्कोसँग जुनी जुनी भर सँगै सँगै जिउने मैले कसम खाएको कसम हामीले एक अर्कोसँग जुनी जुनी भर सँगसँगै जिउने मैले भनेर खाएको कसम हुने छैन एक दिन। हामीले एक टुकलाई एक क्षण मानेर बिताएको यो घर हुने छैन एक दिन। मलाई थाहा छ म नहुँदा पनि हुनेछ यो अजम्बली वायु, मलाई थाहा छ म नहुँदा पनि हुनेछ यो अजम्बली वायु, म नहुँदा पनि हुनेछ कसम खान हामीले अन्जुलीमा उठाएको पानी, हामीले हामी भन्नलाई टेकेको यो धरती, तिम्रो आँखा तिम्रो स्पर्शमा भएको आगो, अनन्त जस्तो यो आकाश। मलाई आशा नहुनका निम्ति यहाँ छु। मेरो देहको पानी कतै न कतैबाट पुग्नेछ, मेरो देहको पानी कतै न कतैबाट पुग्नेछ खोलामा, खोला नदीको बाटो पुग्नेछ समुद्रसम्म। मेरो देह छोडेर निस्किएको सास मिसिनेछ वायुमण्डलमा, म विश्वको अग्नि पिलाउनेछ अग्नि बल्बा धरतीमा, माटो मिल्नेछ माटोमा, एउटा फुच्चे आकाश गदगद हुनेछ अनन्तको हिस्सा हुन पाएकोमा। को चेतना घर फर्किए जस्तो गरी फर्कनेछौ तिमी पनि परम चेतनामा, मलाई थाहा छ नहुनेका पच्चा। मेरो घरको ढोकामा सुनेको हुँ तिम्रो पच्चा, मेरो घरको ढोकामा सुनेको हुँ तिम्रो पच्चा, पर्खेको हुँ ढोकामा तिम्रो हातको मधुर स्पर्श र त्यसबाट निस्कने कोमल आवाज। थाहा छैन कति बेलासम्म ढोका खुल्ने आशमा तिमी प्रतीक्षा गर्नुभयो, थाहा छैन कति बेला मन मार्दा तिमी फर्कियो, पर्खदा पर्खदै थाकेर जब ढोका खोले मैले तिमी थियो मात्र देखि तिमी आउँदा र फर्किँदा तिमीलाई फर्छ। एक दिन नातिले आफ्नो बाजेसँग सोध्नेछ, बाजे बाघ भनेको कस्तो हुन्छ। एक दिन नातिले आफ्नो बाजेसँग सोध्नेछ, बाजे बाघ भनेको कस्तो हुन्छ, मान्छे जस्तो हुन्छ कि मान्छेभन्दा भयानक हुन्छ। बाजे असमञ्जसमा आफ्नो बुढो कपाल कन्याउनेछ अनि भन्नेछ, बाबु बाघ मान्छेभन्दा भयानक हुन्थ्यो, अहिले मान्छे बाघभन्दा भयानक भएको छ, त्यसैले के छौ म छु तर बाघ छैन। त्यसैले तानसेन, हामी एउटा टिममै गएका थियौँ तानसेनमा टिकटमा कविता गर्नुको निम्ति। तानसेनमा गइसकेपछि तानसेनका मान्छेले पनि सम्झनाउनु भयो हुने भयो, अनि अलिअलि तानसेनलाई सम्बोधन पनि गर्नु पनि सम्बोधन गर्दा आफ्नो मान्छेलाई पनि सम्बोधन होस् भन्ने हेतुले यो कविता लेखेँ मैले। अलिकता मनका उकाली उक्लेर, अलिकता मनका ओलाली वर्गेर, यसपटक तिमीलाई मायाले स्पर्श गर्न म यहाँसम्म आइपुगेको छु, कतै बाँधिसकेको मनलाई पनि फुक्का छोडेर, सल्लाहका निर्दो साँगाहरू भाँचेर उकाली उक्लदा अलिकता मन पनि भाँचियो, मनै त रहेछ सायद त्यसैले पुनः नचाही नचाही यतै अल्बलिलो सपना साँचियो। तिमी सम्झ नसम्झ, तिमी सम्झ नसम्झ जे गर, तर तान्छन् एक फाको मुस्कानले नै सही तिमी मलाई माया गर। सपनाको सहलमा बैँस हराएको मान्छे म, सपनाको सहलमा बैँस हराएको मान्छे म, त्यतै कतै सल्लाहका सुसाइहरूमा स्वीकार मेरा मन का सुसाईहरू, तिमी सम्झ नसम्झ जे गर तर तान्छन् एक फाको मुस्कानले नै सही तिमी मलाई माया गर। असमर्थ राजधानी छ घन्टा घल्छ समय बताउन असमर्थ,
घंटा घर समय बताने असमर्थ धल वरीपरी को दृश्य हेन असमर्थ लानी पोखरी आप नुहन असमर्थ इस बीच एटा भव्य प्रासाद खड़ा सिंह दरबार जहाँ बा देश को प्रशासन चल्सो आपको बाटो पैलौन असमर्थ बागमती दुनिया चोख्या आप चोखिन असमर्थ मिठो बागमती दुनिया चोख्या आप चोखिन असमर्थ मंदिर तेस भित्र देवता आप जोगिन असमर्थ सड़क तीव्रगामी वाहन तर गंतव्य पैलौन असमर्थ को राजधानी तिमी असमर्थता का जंजाल में जेल लिखा छो ओ राजधानी तिमी असमर्थता का जंजाल में जेल लिखा छो र देश तिमी बाट मुक्ति पाने असमर्थ र देश तिमी बाट मुक्ति प्रेम को तिमी थियो म थियो हमी माथि अनंत आकाश तिमी थियो म थिए हमी माथि अनंत आकाश थियो मधुर बरसात थियो प्राप्ति अप्राप्ति को हिसाब थिएन तिम्रो र मेरो को कुनै किताब थिएन एकाएक आँधी आयो एकाएक पहाड़ खड़ा भयो एकाएक आँधी आयो एकाएक पहाड़ खड़ा भयो देवदान ने टाउको उठायो मबाट तिमी ओझेल भयो मबाट तिमी ओझेल भयो तिमी बाट म ओझेल भए यसरी नहोस् भन्ने कुराको प्रारम्भ भयो अहिले पनि सम्झन्छु सिसौका बोटहरू अहिले पनि सम्झन्छु सिसौका बोटहरू र नदी तटका अनन्त लाग्दा छैनहरू तिमी छौ म पनि छु तिमी छौ म पनि छु हामीसँग ती दिनहरू छैनन् तर ती दिनहरूभन्दा सुखद छन् ती दिनका सम्झनाहरू म त्यसैको उज्यालोमा पढिरहेछु प्रेमको पुस्तक म त्यसैको उज्यालोमा पढिरहेछु वासना रहित तर प्लास्टिक होइन तिमी लाउँदैछौ वासना रहित तर प्लास्टिक होइन तिमी लाउँदै फुल म यतिखेर युद्धमा छेद विच्छेद मेरा पति सम्झिरहेकी छु काँचो धागोले बेलिएको चिठी लास गनाउने पेन्सन त्यही पेन्सनको आडमा बाँचेको जिन्दगी जेन्तेन सोचिरहेकी छु मेरो पतिको जिन्दगी भएको कमाई म विधवैको टाउको लुकाउँछु मेरो पतिको जिन्दगी भएको कमाई म विधवीको टाउको लुकाउने थालो र त्यसकै ढोका अघि निर्लज फक्रु रहेकी तिमी लाउँदै फुल म घाउ लाइन छुटेको छ सारीमा भो भाइको कति नुनचुक छौ यो जिन् यो घाउमा धेरै भयो जिन्दगी नै पीडा भएको धेरै भयो जिन्दगी नै घाउ भएको म घाउको पत्र पल्टाएर सन्धिको इतिहास गर्न चाहन्छु म घाउ थुमथुम्याएर रगतको व्यापार बन्द गर्न चाहन्छु म इतिहासको यो कालो पानालाई च्यातेर फाल्न चाहन्छु पर्ख पर्ख लाउँदैछु म तिम्रो नाम छ कविहरू र सत्ता शासनहरू एक गुण पातकीहरू बिच मलाई मेरो कविको श्रेय झुकेको मन पर्दैन बरु भोक्कै मरोस् मेरो कवि मलाई उसको कान्ति मरेको मन पर्दैन शासनहरू एक गुण पातकीहरू बिच मलाई मेरो कविको श्रेय झुकेको मन पर्दैन बरु भोक्कै मरोस् मेरो कवि मलाई उसको कान्ति मरेको मन पर्दैन अक्षरका फुलहरूले कविसँग सुगन्ध माग्छ कवि अक्षर फुलहरूलाई सुगन्ध दिन्छ र अक्षरहरू जीवित हुन्छन् अर्थात् प्राण प्रतिष्ठाको यो अनुष्ठान कवि बेगर सम्पन्न हुँदैन कविहरू स्तुति नगाउनु कविहरू छुट्नु हुँदैन अक्षरको जीवनदाता अध्यारोको अगाडि झुक्नु हुँदैन सत्ता शासन स्वच्छ अनुशासन बिर्सन छ कवि अनुशासन बिर्सन छ शासन सोध्दैन आत्मानुशासन भन्दा पर कवि सत्ता छैन शासन भन्दा पर पातकीहरूको सपना छैन
यो बेमेल बेमेल बीच अनुदान में अभिनंदन नखोज्नु कभी कभी यो बेमेल बेमेल बीच अनुदान में अभिनंदन नखोज्नु कभी कभी बिन्ती विशाल पुरस्कार नथाप्नु कभी कभी कवि हुनुभन्दा ठुलो पुरस्कार कविलाई कुनै सत्ताले दिन सक्दैन कवि हुनुभन्दा ठुलो पुरस्कार कविलाई कुनै सत्ताले दिन सक्दैन।